आज हामी जैन फोरम पूर्व घोषित कार्यक्रम अनुसार हामीले अस्ति एक दिन जिटिए चेयरम्यानलाई एउटा चिठी पठाएको थियौँ अपोइन्टमेन्टको लागि, र त्यो अपोइन्टमेन्ट आज हामीलाई दिएको थियो र हामी आज भेट्न आइपुग्यौँ र उहाँसँग हाम्रो धेरै लामो वार्तालाप भयो। वार्तालाप चाहिँ के हो भन्दा 105 दिन जुन चाहिँ पहाड बन्द हुँदा अरू कर्मचारीहरूले पैसाहरू पायौँ, तर आज सरकार कर्मचारी जिटिएमा काम गर्नेहरूले पैसा पायो, हस्पिटल डिपार्ट पञ्चायत सबैले पायो, शिक्षक शिक्षिकाले र हाम्रो कमानकोहरूले केही पनि पाएन। र त्यो विषयलाई लिएर चाहिँ जिटिएले भए पनि वेस्ट बेङ्गल गभर्मेन्टले भए पनि हाम्रो श्रमिकहरूलाई पनि यो क्षतिपूर्ति दिनुपर्छ भनेर जुन चाहिँ हामीले एउटा चिठी मेमोरेन्डम आज जोइन्ट फोरमको तर्फबाट हामीले दिएको छौँ, र यसमा उहाँले पनि अब कतिवटा कुराहरू राखेको छ र यो विषयमा हाम्रो सम्बन्धीले कतिवटा कुरा भन्नुहुन्छ। आज जिटिए चेयरपर्सनलाई हामी जोइन्ट फोरमबाट शीर्ष नेतृत्व आएर मिट गऱ्यौँ र एउटा कर्डियल एउटा मिट हामीले भेटघाट, र त्यो सँगसँगै एउटा ठुलो मुद्दा 15% बोनस भएपछि वर्किङ डे कम्ती भएकोले गर्दा पैसा वर्करको हातमा एकदमै कम्ती पऱ्यो, र यो दसैँ र तिहारको बिचमा र यो अवस्थामा अलिकति यो 105 दिन जुन स्ट्राइकको समयको पैसा दिलाउनमा जिटिए पनि एउटा मुख्य भूमिका लोकल सेल गभर्मेन्टको हुनुपर्छ भन्ने उद्देश्यले हामी यहाँनिर गरेको छौँ, र जिटिए चेयरम्यानको अलिकति पोजिटिभ उहाँको जुन इन्टरफेरेन्स गर्ने र उहाँको पोजिटिभ मन्तव्यले हामीलाई लाग्यो एउटा अलिकति आज जुन प्रकारले भेट्न आयौँ यो सक्सेसफुल छ र आगामी दिनमा हामी यसलाई फलोअप गर्छौँ। जिटिएले चेयरपर्सनले राम्रो काम चिया बगानको लागि गर्दा हामी एप्रिसिएट गर्छौँ, कहीँनिर वर्करको अहितमा काम गर्यो भने त्यहाँ हामी गठनमूलक रूपमा हामी आलोचना गर्छौँ, र हामी अल ट्रेड युनियनहरू जहिले पनि एकसाथमा वर्करहरूलाई एकसाथमा बेनिफिट दिलाउने कुरामा हामी एकमत छौँ। पोलिटिकल डिफरेन्सेस जे जस्तो भए पनि हामी एकमत छौँ, र जिटिए सम्पर्कमा पनि हाम्रो दृष्टिको स्पष्ट छ। राम्रो काम गर्यो भने स्वागत गर्छौँ, जानेर श्रमिकलाई बिजाउने काम गर्छ हामी कटु आलोचना गर्छौँ, खुलेर आलोचना गर्छौँ, सडकमा पनि उत्रिन्छौँ, तर राम्रो काममा हामी एकसाथमा साथ दिन्छौँ। र 105 दिनको जुन एजुकेसिया कि सहुलियत दिलाउने कुरामा हामी जिटिएलाई साथ दिन्छौँ, अनि 105 दिनको क्षतिपूर्ति साथसाथमा हामीले यो जुन 2015 दिनको बन्द भएको बगान जुन छ धोत्रे कलेज भेली पेसोक है, त्यसको कुरा पनि हामीले डिटेल रूपमा राखिदिएका छौँ, र यसलाई पनि उहाँले अगाडि बढाएर लानुहुन्छ भने हामी धेरै आशा साँचेका छौँ। अनि जुन 105 दिनको जुन क्षतिपूर्ति छ है, श्रमिकहरूलाई लगभग 18,000 ज्यादा नोक्सान भएको छ, त्यही माथि बोनसको मार्का र यसको जुन कम्पनसेसन छ यसको लागि हामीले बात गरेको छौँ। उहाँले पोजिटिभ रेस्पोन्स दिएकोमा हामी अलिकति उत्साहित छौँ, र उहाँले यस मागलाई अगाडि बढाइदिनुहुन्छ भने हामी आशा राख्छौँ। महत्त्वपूर्ण बात भयो जिटिए चेयरम्यान विनय तामाङसित है, अनि विशेष हाम्रो मुख्य कुरो चाहिँ आजको के थियो भने जुन चाहिँ 105 दिनमा श्रमिकहरूले उनीहरूको वेजेसहरू पनि पाएको थिएन, अब त्यो पाउने अब कुरा पनि आएन, तर बोनसमा पनि उनीहरूको 104 दिनमा चाहिँ काटेर पाउ हात लाग्दाखेरि 15% थोरै रकम मात्रै हातमा पाए, अब त्यति रकमले नै बिचाराहरूले अब चित्त बुझाउनु पऱ्यो। तर हामी आफ्नो राजनैतिक कतिवटा मतभेदलाई भुलेर पनि एउटा दार्जिलिङमा एउटा नयाँ किसिमको एउटा राजनैतिक संस्कार भनौँ अथवा श्रमिकहरूको हितमा हामी सबैजना बसेर एकचोटि सल्लाह गऱ्यौँ, र अब विनय तामाङलाई पनि भेटौँ भन्दाखेरि चाहिँ आज चेयरम्यानको राम्रो रेस्पोन्स छ। उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने यो विषय लिएर मैले मुख्यमन्त्रीसित 25 नोभेम्बर तारिकको दिन पनि कुरा गरेको हो 21, र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा कमिटी आज मलाई थाहा भयो, आज मलाई त आज मात्रै थाहा भयो, एउटा कमिटी पनि बनाएको छ र टी गार्डनको सबै इस्युजहरू लिएर, र अब फेरि झट्टै त्यो मिटिङ हुन्छ होला, र म यो तपाईँहरूले उठाउनु भएको मुद्दा त्यहाँनिर राख्छु भनेर चाहिँ हामीले भनेको छौँ। यो चाहिँ घरिघरि पर्स्यु गरिरहनुपर्छ बङ्गाल सरकारलाई, यहाँनिर क्रेडिट लानेको कुरो आउँदैन कसले गर्दा भयो भनेर। अर्को कुरो अब कहिले पाउँछ भन्दाखेरि अब हामीले दसैँ अगाडि नै भयो भने चाहिँ राम्रो हुन्छ, अथवा त्यो नभए पनि दिवाली अगाडि भन्दाखेरि चाहिँ अब विनय भाइले चाहिँ अलिकति समय चाहिँ लाग्छ होला भन्दा चाहिँ ठिकै छ, त्यो पनि समय हामीलाई त्यस्तो यति समयभित्रै हुनुपर्छ भन्ने छैन, तर केही न केही चाहिँ अब श्रमिकहरूले चाहिँ कम्पेन्सेसन चाहिँ पाएको हुनुपर्छ भन्ने हाम्रो एउटा भनाइ र अनि हामी त्यसमा अडिग पनि लागिरहेछौँ।
र आज त्यही विषय लिएर बात गर्न आएको राम्रो बात भयो ठिकै छ हामी फेरि फर्दर अरू कुनै दिन पनि भेटौँला